त्यो भोलिको भरमा होइन अहिलेसम्म त हुने कुरै भएन नि हामीले सम्झौता गरेका छैनौं सम्झौताको त्यो बुँदा हटाइएन भने किन हुन्न त निष्क्रिय त्यसैको आधारमा त जुट्छन् नि उनी जुट्ने पनि त्यसैको आधारमा हो नि हो त्यही भएर त्यसलाई राख्न मिल्दैन हो त्यही भनेको पैसा पाए भने देशलाई धितो राख्न पाइन्छ गलत हो त्यो धितो राख्न पाइन्न हो धितो राख्न हुन्न हाम्रो पैसा लिने सहयोग लिने कुराको त कसले विरोध गर्यो भ्रमको सहयोग लिने कुराको कसले विरोध गर्यो र जनतालाई भ्रमको कुरामा राख्नु कसैले पनि हुँदैन मैले फेरि पनि भने पहिलो सबैभन्दा ठुलो हानि त सबैभन्दा ठुलो भयानक राष्ट्रियताले गुमाउने किसिमको यो सम्झौतामा 7.1 मा जुन धारा 7.1 मा उल्लेखित छ एमसीसी को ऐनमा बाजिने नेपालको संविधान खारेज निष्क्रिय हुनेछ लागू त्यो हुनेछ भनेको छ यो नै सबैभन्दा खतरनाक यो छ तपाईले त्यो त खण्डन गर्न सक्नु पर्यो सरकारले त्यो हो भने त सरकारले खण्डन गर्न पर्यो नि आएका कुराहरुलाई त्यो किसिमले भन्न सक्न पर्यो नि तपाईले आलेर छ त्यो सिग्नेचर गर्ने अनि बुझाउने अनि त्यसपछि त्यस्तो किसिमले त पहिले त कुरा राष्ट्रियताको कुरा गर्नु तपाई आजै अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वको प्रस्ताव आजै संसदमा पेश गर्नुस् आजै तपाई मान्ने हो त्यत्रा पार्टीका उग्र कुरा गरेर के राहुल भन्ने के नेपाल भन्ने बुरुकुरु उठिरहेको छ तिनीलाई कुरा हामीलाई थाहा छैन हैन कुन पार्टीले भीम राहुल केहरु बुरुकुरु उठिरहेछ नि त ल्याउनुस् न देशका लागि साच्चै हो खाटा छ भने हाम्रै पनि मान्छेहरु होलान् आजै तपाई सार्वजनिक महत्त्वको जरुरी प्रस्तावको विषय पेश गर्नुस् मान्यज्यू नेपालको परराष्ट्र मन्त्रीले तुरुन्त त्यो एमसीसी पार्लियामेन्ट लानु अगाडि सबै कुरा छर्लङ्ग बाटो देखाइदिने दायित्व सरकारको त्यो देखाइदिएर जानुपर्छ र यो काम गर्ने दायित्व पनि तिनीहरुकै हो र त्यति कुरा मान्य भाका मन्त्री भाकालाई पनि थाहा नदिकन खुसुक्क पास गर्न लागेको र राष्ट्रियतालाई असर गर्छ भने त कसले मान्छ र यो एमसीसी लाई हामीले समर्थन गर्नु भनेको हाम्रो नेपालको परराष्ट्र नीति असंलग्न नीति जुन छ त्यसको पनि खिलाफ छ र यसलाई यसरी ल्याउनु भनेको यो राष्ट्रलाई वास्तवमा भन्नुहुन्छ भनेदेखि यो अमेरिकन साम्राज्यवादको एउटा गोटी बनाएर यो हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई त्यसभित्र आफ्नो साम्राज्यवादी नीति लागू गर्नको निम्ति यो ल्याइएको एमसीसी हो यसको जनताले जुन प्रकारले बुझेर अहिले विरोध गरिराख्नु भएको छ त अत्यन्त उज्जवल प्रकारको उहाँहरूको त्यो विरोध छ त्यसलाई हामीले धेरै समर्थन गर्दै जनता नै हुन् यो देशको मूल कर्णधार र हामीलाई त्यो विश्वास छ र जनताकै आन्दोलनले यो एमसीसी लाई खारेज गरेर छोड्नेछ भने नमस्कार सुनो नेपाल अनलाइन टिभी हेरेर बस्नुहुनेको सम्पूर्ण दर्शक महानुभावहरु हार्दिक स्वागत छ म महेश पौडेल यति बेला नेपालको राजनीतिक वृत्तमा एमसीसी ले एउटा ठूलो बहसको चर्चाको विषय बनिरहेको छ यो विषयले नेपालको राजनीतिक माहौल तातिरहँदा एमसीसी को विषयलाई लिएर जुन किसिमका भ्रमहरू अथवा यथार्थताहरू के छन् तिनी विषयमा बहस नेपाली राजनीतिक वृत्तमा चलिरहँदा आज हामी एमसीसी को विषयको बारेमा बहस गर्नको निम्ति हामीसँग राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष तथा सांसद दुर्गा पौडेल र नेपाल कांग्रेसका केन्द्रीय सदस्य रामरी खतिवडासँग छलफल गर्दैछौँ। सर्वप्रथम दुवैजनालाई सुनो नेपालमा हार्दिक स्वागत गरौँ। मान्यज्यू र केन्द्रीय सदस्य आदरणीय रामरी खतिवडा दाजु दुवैजनालाई सुनो नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। यति बेला एमसीसी ले नेपालको एउटा राजनीतिक वृत्त चाहिँ निकै चर्काचर्की बनेको छ। केही भन्नु ठुला दलका नेताहरू अथवा ठुला नेताहरू चाहिँ यो एमसीसी चाहिँ पास गर्नुपर्छ भनेर नेपाली कांग्रेस लगायत सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीलेहरूले चाहिँ यो एमसीसी पास गर्नु भनिरहेछ। यो एमसीसी को जुन बहस हामी गर्दैछौँ नि यति बेला यो बहस चाहिँ यो बहस गर्न योग्य चाहिँ विषय कतिको यो विषय हो यो एमसीसी को बहस अहिले नेपाल भइरहेको मान्यज्यू? एमसीसी वास्तवमै अहिले नेपालको लागि बहसको विषय मात्रै होइन यसको वास्तविक यसको महत्त्वपूर्ण पाटोहरूलाई कोट्याएर नेपाली जनतालाई जनाउनु पर्ने र जनताले जान्न पर्ने आवश्यक पनि छ। त्यसैले गर्दाखेरि एमसीसी यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन छ यसको बारेमा जुन व्यवस्थापन गरिएको छ यो वास्तवमै अहिले भन्दाखेरि बाहिर जुन कुराहरू आइरहेको छ यो आर्थिक सहयोगको निम्ति ल्याइएको हो भनेर जसरी आइरहेको छ त्यो सहयोग त देखाउने एउटा पाटो मात्रै हो।
यो कुन रूपले ल्याइएको छ भने यो एमसिसीलाई ल्याउने बेलामा उनीहरूले यसको यो रणनीतिक योजना के को थियो भनेदेखि यो धेरै महत्त्वपूर्ण किसिमले यसको सैनिक रणनीतिक योजना सहित आएको रणनीतिक योजना यो सैनिक योजना चाहिँ प्रमुख हो तर त्योसँग सहायक रूपमा हो यो देखाइदिएको त्यो आर्थिक हाम्रो जस्तो मुलुक यो गरिब मुलुकहरूलाई आर्थिक सहयोग देखाइदिने बहानामा ल्याउने यस्तो रणनीतिक जुन योजनाहरू हुन्छ त्यो अत्यन्त भयानक अत्यन्त दूरगामी यसको दुष्परिणामहरू हुन्छन् र त्यसलाई हेर्ने हो भनेदेखि यसमा गरिएका कुनै पनि देशले कुनै देशलाई सहयोग गर्छ भनेदेखि त्यसको पछाडिका योजनाहरू के हुन् त सहयोग निस्वार्थ भावनाले गरेको कसैले छ कि सम्बन्धित देशसँगको उसको समकक्षमा उसले लगानी गर्ने र त्यो देशले लगानी गर्ने दुईटैको कुन प्रकारको सहयोग र कुन प्रकारको त्यसमा चाहिँ फाइदा छ त्यो सबै चिजलाई हेरिकन सम्झौता एउटा हुन्छ सम्झौता पत्र त छ नि एमसिसी को त्यो सम्झौता पत्रमा के भनिएको छ त त्यसलाई हामीले स्पष्ट रूपमा हेर्न जरुरी छ त्यसमा एकदम खतरनाक किसिमका बुँदाहरू त्यसमा स्पष्ट रूपमा लेखिएको छ जुन चाहिँ हाम्रो मूल नेपालको ऐन कानुनलाई नै मूल कानुन नै त्यो नै विस्थापित हुने किसिमको यदि एमसिसी को ऐनलाई बाजिने किसिमले यो एमसिसी चाहिँ के हो उहाँले त यति खतरनाक हो भनेर भन्नुभयो तपाईले यसलाई पारित चाहिँ गरिरहनुपर्छ भनेर लाग्ने के हो तपाईको परिभाषा चाहिँ अनुरोध गर्न चाहन्छु यो मुलुक निर्माण गर्ने बाटोमा गएको छौँ हामी एकचोटि मैले यो अन्त पनि भनेको छु ख्रुश्चेभले एकचोटि ड्राइभरलाई चौबाटोमा पुगेपछि के भनेछन् भने कता जाने हजुर भनेर ड्राइभरले ख्रुश्चेभको ड्राइभरले सोधेछन् रसामा अनि ख्रुश्चेभले भनेछन् दायाँ सिङ्गल दे बायाँ मोड भनेछन् किन दायाँ सिङ्गल दिने बायाँ मोड्ने भनेर ड्राइभरले सोद्धा विरोधी जति सब सिङ्गल दिएतिर जान्छन् आफ्नो बाटो छोड्नु हुँदैन भनेर चाहिँ अर्को बाटोतिर हामी लाग्नुपर्छ भनेर ख्रुश्चेभले भनेछन् त्यत्रो सङ्गत गर्दा पनि ड्राइभरले ख्रुश्चेभको कुरा बुझेको रहेछ अहिले देशको अवस्था त्यस्तै छ देश हामी संविधान जारी गएपछि देश निर्माण गर्ने बाटोतिर गएका छौँ समृद्ध मुलुक बनाउने कल्पनाका साथ प्रधानमन्त्रीका बिहान बेलुकै नयाँ नयाँ योजनाहरू आएका छन् सपना राम्रो देख्नुहुन्छ भलै बालुवाटारबाट उहाँ सिंहदरबार जान सकिरहनु भएको छैन स्वास्थ्य कार्डले कम्युनिस्ट पार्टीको नाउँको पछाडि उहाँहरू फुर्का लाएर कहिलेकाहीँ राख्ने चलन थियो कहिलेकाहीँ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी कहिले नेपाल कम्युनिस्ट पार्टी लेनिनवादी कहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी कहिले एकीकृत माओवादी कहिले एकीकृत माओवादी लेनिनवादी अहिले कम्युनिस्ट पार्टी मात्रै भएकोले प्रधानमन्त्रीलाई चित्त बुझेको रहेछ र उहाँ नेपाल कम्युनिस्ट पार्टीको पछाडि यति भन्ने राख्न खोज्दै हुनुहुन्छ सारा राजाका सम्पत्ति त्यसलाई दिइरहनु भएको छ यो परिप्रेक्ष्यमा अहिले देश फेरि कहाँ लगेर चाहिँ डिबेटमा राखिएको छ मिलेनियम च्यालेन्जको एउटा एमसिसी को प्रोग्राममा अब यो डिबेट गर्ने विषय जस्तो मलाई म तपाईँलाई अनुरोध गरेँ दुईटा कुरा थियो यसमा यो चाहिँ तपाईँको यसको चाहिँ डिटेलमा फेरि यसको पक्ष लिने बित्तिकै अमेरिकाको एकदम समर्थक हुने आजसम्म तपाईँलाई अनुरोध गर्छु म मान्य पनि भएँ एक पटक कुनै एमबेसीले चिया खाना र भोज डिनरका लागि हामीलाई पत्र पनि गएको छैन र गएका पनि छौँ कसैको पक्षमा हामीलाई लाग्नुपर्ने जरुरत पनि छैन यसको समर्थन गर्ने बित्तिकै अमेरिकी साम्राज्यवादका दलालहरू विरोध गर्ने बित्तिकै चाइनिजहरूका सपोर्टरहरू पनि होइन तपाईँलाई अनुरोध गर्न चाहन्छु अमेरिकी सरकारले आफ्ना जनताको करबाट उठेका केही रकमहरू विकसनोन्मुख मुलुकहरूलाई सहयोग गर्नका लागि एउटा फन्ड खडा गर्यो यो 2004 देखि सुरु भएको थियो साना साना आयोजनामा केही रकम दिने त्यो राम्ररी काम गर्यो भने थ्रेसहोल्ड भन्छ ठुला आयोजनाहरूका लागि पनि दिने भनेर गर्यो नेपालमा त्यतिखेर चरम विद्युतको एकदम समस्या थियो तपाईँले देख्नु भएको छ 18 घण्टासम्म लोड सेडिङ हुने अवस्था थियो नेपालमा बाटाघाटा थिएन तर उसले के भन्नु भने एउटा प्रजातान्त्रिक मुलुकलाई यो सहयोग गर्न सकिन्छ भने उनीहरू लागे प्रजातन्त्रका आफ्नै नर्म्स छन् कानुनी मान्यता कानुनी राज्य प्रेस स्वतन्त्रता वाक स्वतन्त्रता जति अन्तर्राष्ट्रिय कानुन प्रजातन्त्रभित्रका मानवाधिकारभित्रका कुराहरू छन् यी सबै भएका मुलुकमा हामी सहयोग गर्छौँ भनेर लागे दक्षिण एसियामा नेपाललाई पहिलोचोटि यो 55 मिलियन झन्डै 55 अरब रुपियाँ सहयोग गर्ने अमेरिकी सरकारले वचनबद्धता जाहेर गर्यो यसमा धेरै 5-6 जना प्रधानमन्त्रीहरू झलनाथ खनाल माधव नेपाल बाबुराम भट्टराई शेरबहादुर देउवा पुष्पकमल दाहाल त्यसपछि सुशील कोइराला केपी शर्मा ओली सहितका प्रधानमन्त्रीहरू भए धेरै अर्थमन्त्रीहरू भए बाबुराम भट्टराई त्यसपछिबाट आएर सुरेन्द्र पाण्डे विष्णु महरा विष्णु पौडेल कृष्णबहादुर महरा वर्षमान पुनदेखि
ज्ञानेन्द्रबहादुर कार्की रामशरण महसम्म भए र सबै त्यहाँ अर्थ मन्त्रालयको एउटा टोलीले के गर्यो भन्नुहुन्छ भने 2012 पछि यो पैसा केका लागि चाहिँ युज गर्ने भनेर तत्कालीन सचिव शान्तराज सुवेदी जो उहाँकै जिल्लाको हुनुहुन्छ प्युठानकै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँ भोट हाल्ने बेलामा कता हाल्नुहुन्छ मलाई थाहा छैन त्यो म कसैमा त डाउट अफ बेनिफिट पनि गर्न चाहन्न तर अर्थ मन्त्रालय पनि एउटा टिम बस्यो सबै राष्ट्रघाती मात्रै टिम थिए सबैलाई शङ्का गर्न पाइँदैन सबै राष्ट्रघाती मात्रै थिए तर यो आएर पछि आएर रणनीतिसँग जोडेर आयो कहाँ रहेछ रणनीति कहाँ उल्लेख रहेछ पछिल्लो जुन होइन सुन्नु न म तपाईँलाई लिएर आयो मलाई त्यो थाहा छैन नेपालको सार्वभौमिक एकता सार्वभौमिक अखण्डता नेपाल र नेपालीको स्वाभिमानप्रति आँच आउने छ भने त्यसलाई कुनै पनि हालतमा स्वीकार्नु हुँदैन कोही पनि गर्दैन तर यी कुरामा कहीँ आँच आउँदैन भने चाहे चाइनिजले दियोस् चाहे इन्डियनले दियोस् चाहे अमेरिकनले दियोस् चाहे जापानिजले दियोस् चाहे जर्मनीले दियोस् नेपाललाई दिन्छ भने सहयोग गर्न सक्छ र बिना शर्त फेरि यसमा यो लोन होइन सहयोग हो अब यहाँ अमेरिकी सेना ल्याएर डङडङटी गोली चलाउन हो भने कसले मान्छ यार त्यो मान्छ कसैले अमेरिकी सेना ल्याएर राखेर चाहिँ तपाईँको काम गर्न हो भने कोही मान्छ मलाई लाग्दैन होइन सहयोग अब म त अहिले त हामी सरकारमा छौँ न झन्डै 2/3 सरकार छ हिम्मत छ सरकारले भने क्यान्सल गरेर पनि देखाओस् हामी के भन्ने यसमा यो धेरै बहसको विषय छैन तर समृद्ध नेपाल र नेपालीका लागि यदि ल्याउन सक्छ भने अरू 55 अरब चाइनैबाट ल्याओस् न हामीलाई के हो र तर नेपालको स्वाभिमानता राष्ट्रिय एकता भौगोलिक अखण्डतालाई आँच नपुग्ने गरी आउँछ भने त्यसमा हामीलाई सहयोग छ यो विषयमा म धेरै यो चाहिँ लागू नै हुनुपर्छ भनेर पाखुरा सुर्किने हुनै हुँदैन भनेर पाखुरा सुर्किने पक्षमा छैन म सरकारलाई अनुरोध गर्छु राम्रा काम नराम्रा काम हिजो शेरबहादेवा पाला भएका सबै कामहरू हामीले क्यान्सल गऱ्यौँ भन्ने केपी ओलीले हिम्मत छ भने क्यान्सल गरौँ न यसमा म केही यो लागू नै हुनुपर्छ भनेर पनि म भन्दिनँ लागू हुनु हुँदैन पनि भन्ने तर नेपाल र नेपालीको फाइदाका लागि छ भने ल्याए हुन्छ छैन भने नल्याए हुन्छ भने त्यहाँ कुनै हाम्रो अहिलेको जुन सम्झौता छ त्यसमा पहिलो कुरा यो सम्झौता होइन पनि छैन स्पष्ट रूपमा यो रणनीतिसँग जोडेको छैन भन्ने कुरा छैन स्पष्ट जब यो विवाद आयो जब यो एमसीसीको विवाद आयो त्यसपछि अमेरिकन दूतावासले र स्वयं त्यहाँको सहायक मन्त्रीले अमेरिकनको सहायक मन्त्रीले नै त्यो स्पष्ट रूपमा के भन्नुभएको छ भनेदेखि यो एमसीसी के अरे मिलेनियम यो च्यालेन्ज कर्पोरेसन जुन हो त्यो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर उहाँले स्पष्ट गरिसक्नु भएको छ अनि त्यो अङ्ग हो भनेर स्पष्ट गरेको पनि मूल कारण के भने जब यो डिबेट सुरु भयो अनि एमसीसी के हो यो वास्तवमा सैन्य रणनीति हो कि होइन योसँग जोडिएको छ कि छैन त्यो त जब एकदम चर्को रूपमा आवाज आएपछि त्यसलाई स्पष्ट रूपमा उहाँले भन्नुभयो त्यो भनिसकेपछि स्वयं दूतावासले त्यो स्पष्ट गरिसकेको कुरालाई त्यो त मूल आधिकारिक दस्तावेज भयो नि त्यो बोली त अनि उहाँहरूले नै स्पष्ट गरिसके यो रणनीति सैन्य रणनीति होइन इन्डो पेसिफिकसँग यो एमसीसीको केही ऊ नै छैन भन्ने किसिमले त न अमेरिकाले बोल्न सक्यो के बोल्न पर्यो नि यो सैनिक रणनीति योजनाभित्रको यो अङ्ग होइन यो एमसीसी यो हामीले स्वतस्फूर्त किसिमले सहयोग गरेका मात्रै हौँ भनेर भन्न पर्यो यो आइसकेपछि 10 बुँदे स्वयं अमेरिकाले पनि खण्डन गरेको छ खण्डन गरेको छ त्यो खण्डनमा पनि अलिकति अघि नै तपाईँले भन्नुभयो अमेरिकाले जुन हामीलाई सहयोग निशर्त एउटा अनुदान दिँदैछ भन्दै गर्दाखेरि अमेरिकन राजदूतले पटक पटक अहिलेसम्म 3 चोटि चाहिँ उसले खण्डन गरेर यो पास गर भनेर हामीप्रति देखाएको सदायता मात्रै हो त एउटा अनुरोध गरेँ नेपालमा हिजोको अस्थिर सरकारको बाट देख्नु भएको छ हामी कतिसम्म गऱ्यौँ भने एउटै पार्टीको एउटै सरकारमा आफ्नै पार्टीका मान्छेले सरकार गिराउने प्रवृत्ति पनि हाम्रो देशमा थियो तपाईँलाई दुईटा कुरा छ आफूले करबाट आफ्नो कर कटौती गरेर एउटा विकासोन्मुख देशलाई दिएको पैसा कानुनी रूप धारण गर ऊ उद्योगमा पनि जानुपर्ने खनिजमा पनि जानुपर्ने वनमा पनि जानुपर्ने विज्ञान प्रविधि मन्त्रालयमा पनि जानुपर्ने ऊर्जामा पनि जानुपर्ने ट्रान्समिटरका लागि प्राधिकरण पनि जानुपर्ने सबै ठाउँ जाने कुरालाई हामीले होइन कानुनका रूपमा 5 वर्षभित्र यो आयोजना सम्पन्न गर्नुपर्ने हो पार्लियामेन्टबाट पारित गरेर देऊ हामी गर्छौँ भनौँ कहाँ तपाईँको म त के कस्तो कुरासम्म सुन्दैछु भने यसको लागि इन्डियाको अनुमति चाहिने इन्डियामा गर्न त इन्डियाकै अनुमति चाहिन्छ नि नेपालमा गर्न हामी नेपालीलाई नसोधिकन नेपालको अनुमति नलिकन हुन्छ हाम्रो कानुनसँग कहीँ बाजियो भने हामी त्यसलाई स्वीकार गर्छौँ हाम्रो संविधान हाम्रो कानुन हाम्रो सार्वभौमिकताभन्दा बाहिर गएर कुनै पनि स्वीकारिँदैन र स्वीकारेको पनि छैन तपाईँलाई अनुरोध गर्न चाहन्छु
राष्ट्रियताभन्दा ठुलो कसैका लागि पनि प्यारो हामी पनि नेपाली हौँ, हामीलाई पनि राष्ट्रियताभन्दा प्यारो केही छैन। उग्र नारा लाएर मात्रै पनि कहिलेकाहीँ मुलुक बत्दैन, झन् त्यसले त विखण्डनको बाटोतिर लान्छ उग्रताले। त्यसैले म अनुरोध के हो भन्नुहुन्छ भने, मैले फेरि पनि भने यो कसले के भन्नु होइन, यदि नेपाललाई यो 55 अरब रुपियाँ आवश्यकता छ, बिना शर्त लोन पनि होइन सहयोगका रूपमा ल्याएर हामी यसलाई उपयोग गर्न सक्छौँ भने किन उपयोग नगर्ने भन्ने हो। यसमा डिबेट गराएर तपाईँले हामीलाई कोही अमेरिकन पक्ष कोही विपक्षको रूपमा तपाईँले नलिनु होला। तर एउटा कुरा देशलाई फाइदा हुने काम छ भने मैले अघि पनि भने चाइनिजले नै यसै किसिमले दियो भने किन नलिने यार, सहयोग गर्छु भनौँ सहयोग, तर लिने नलिने जिम्मा गभर्मेन्टको। अहिले पनि मैले फेरि भने क्रान्तिकारी गभर्मेन्ट छ, कम्युनिस्टको गभर्मेन्ट छ, हिम्मत छ भने देखाओस् न त, होइन हामीलाई चाहिँदैन भनेर। आफू कहीँ आर्थिक रूपमा अहिले न नयाँ उद्योग धन्दा खोलेका छन्, न लगानीको वातावरण छ, न कसैले सहयोग गर्छ, न जनतालाई निचोरेर कर भन्दा बाहेक केही लिनु छैन, अर्काले गरेको सहयोग पनि नलिने, अनि आफू पनि कहीँबाट ल्याउनु नसक्ने हो भने त त्यहाँभन्दा बाहेक के भन्ने। हामीले केही भन्नु छैन यसमा। मैले तपाईँलाई फेरि पनि भने यसलाई समर्थनै भनेर तपाईँको हामीले यहाँ जुलुस निकाले यो भनेर हिँड्नु पनि जरुरी छैन, विरोध भने फेरि मुर्दाबाद भन्दै हिँड्नु पनि जरुरी छैन। नेपाल र नेपालीको आवश्यकतालाई महसुस गरेर देश समृद्धि बनाउन आवश्यक छ भने ल्याउँ, तर सित्तैमा आएको पैसा नेपालीको हक हित र नेपालीलाई सार्वभौमिकतामा अखण्डतालाई असर पुग्दैन भने लिनुपर्छ भन्ने धारणा छ। स्पष्ट रूपमा एमसीसी को सम्झौता पत्रमा धारा 7.1 उठाएर हेर्नुहोस्, त्यसमा स्पष्ट रूपमा के लेखिएको छ भनेदेखि एमसीसी को जुन ऐन छ अहिले हाम्रो उसले काम गर्ने दौरानमा उसको ऐनसँग बाजियो हाम्रो संविधान भनी हाम्रो संविधान स्वतः निष्क्रिय हुनेछ, लागू कुन हुनेछ एमसीसी को त्यो ऐन लागू हुनेछ भनेपछि यसले यो गर्दा बित्तिकै त्यो सम्झौता पत्रमा छ अनि त्यो राखेपछि सार्वभौमिकता खोइ त, राष्ट्रियता खोइ त, राष्ट्रियता कहाँ खोज्ने हो। कुनै पनि सम्झौता पत्र भनेको त त्यो दस्तावेज भनेको त हस्ताक्षर गरेपछि त त्यो लिखित दस्तावेज त अखण्ड हुन्छ, त्यो त लागू हुन्छ नि। अनि त्यो चाहिँ सदनले पास गरेपछि हाम्रो कुनै पनि अप्ठ्यारा विधेयकहरूलाई पास गर्नको निम्ति के अरे सार्वजनिक स्थलको उसमा सार्वजनिक जग्गा जमिन यो सारा चिजलाई विधेयकहरू त्यो आउँदा बित्तिकै जग्गा सम्बन्धीको विधेयक आउँदै 2/3 बहुमत खोज्ने, महत्त्वपूर्ण अप्ठ्यारा विधेयकहरू आउँदाखेरि 2/3 बहुमत चाहिन्छ। जब संविधानले हाम्रो प्रतिनिधि सभाले नै नीति निर्माण गर्ने थलोले नै त्यो चिजलाई पास गरिदिसकेपछि हाम्रो संविधानभन्दा माथि त्यो हुने भयो एनसीसी को सम्झौता पत्रको नियम। उसलाई अप्ठ्यारो पर्दा बित्तिकै हाम्रो नेपालभित्र लागू गर्ने, तर त्यो उसको ऐन हाम्रो संविधानभन्दा माथि रहने हो। त्यससँग जुड्यो हाम्रो संविधान कहीँनिर पनि बाधा पुग्न गयो भने स्वतः हाम्रो संविधानको त्यो नियम त्यो ऐन खारेज हुने, त्यो निष्क्रिय हुने भनेपछि त्यहाँनिर जाँदाखेरि कहाँनिर रह्यो त राष्ट्रियता। सहयोग लिने भन्ने कुरा त पहिले पनि त इन्डियाले पनि गरेको छ, जापानले गरेको छ, चाइनाले गरेको छ, अमेरिकाले पनि गरेको छ। सहयोगको विरोध होइन यहाँ, सहयोग दुई पक्षको सहमतिमा कुनै पनि चिज कसैले अल्प विकसित मुलुकहरूलाई देला, कोही विकास उन्मुख मुलुकहरूलाई देला कुनै देशले सहयोग, त्यो सहयोग लिने कुराको विरोध होइन। सहयोगको प्रकृति के हो, त्योसँग जोडिएका त्यसको दूरगामी दुष्परिणाम के हुन् र त्यो सम्झौतामा के उल्लेखित छ, सम्झौतामा सम्बन्धित निकायले कुन प्रकारले हस्ताक्षर गरेको छ, त्यो हो नि महत्त्वपूर्ण कुरा। पहिलो सबैभन्दा ठुलो हानि त सबैभन्दा ठुलो भयानक राष्ट्रियता नै गुमाउने किसिमको यो सम्झौतामा 7.1 मा जुन धारा 7.1 मा उल्लेखित छ एमसीसी को ऐनमा बाजिने नेपालको संविधान खारेज निष्क्रिय हुनेछ, लागू त्यो हुनेछ भनेको छ। यो नै सबैभन्दा खतरनाक यो छ। त्यो सँगसँगै हाम्रो देशमा लागू हुने, हाम्रो देशमा कार्यान्वयन गरेर जाने कुनै पनि ऐन कुनै नियम त्यो बनाउँछ भनेदेखि कार्यान्वयन गर्ने ठाउँ थलोवाला त्यसको हक हुन्छ कि हुन्न, त्यो नेपालको हक हुन्छ कि हुन्न। अब त्यसको निम्ति अनिवार्य रूपले इन्डियाले किन सम्झौता के अरे सिग्नेचर गर्न पर्यो, हस्ताक्षर इन्डियाको अनिवार्य भनेको छ, त्यही सम्झौता पत्रमा भनेको छ। अब इन्डियाको हस्ताक्षर दुई देशभित्रको सम्झौता हो भने तेस्रो पक्षको हस्ताक्षर अनिवार्य किन राखियो, त्यसको पनि त व्याख्या हुनु पर्यो, कारण खुलस्त रूपमा बताउनु पर्यो नि। नेपाली जनता, यो देश नेपाली जनताको, यो नेपाल यो राष्ट्रभौम संरक्षण गर्ने, यो राष्ट्रियतालाई जोगाउने, यसलाई अगाडि बढाउने, समृद्धिको पाटोमा लैजाने त नेपाली जनता हुन् नि, मेन जनताको हातमा हो नि त्यो चिज, त उसको हक हो नि। अब तेस्रो पक्षको सम्झौता अनिवार्य भनेको छ, त्यसमा खतरनाक बुँदाहरू छन्। त्यो सँगसँगै अर्को बुँदा पनि छ।
अर्को बुँदामा पनि त्यही सम्झौता पत्रमा स्पष्ट के गरिएको छ भने यहाँ बौद्धिक जति पनि लगानी र त्यहाँको जति पनि उत्पादन जे हुने भयो त्यो पुरै अमेरिकाले लैजाने, यो देशको बौद्धिक सम्पत्ति अमेरिकाको हुने भनेर सम्झौता पत्रमा स्पष्ट राखिएको छ नि। सम्झौता पत्र खोलेर त्यसको व्याख्या गर्न पर्यो कि सरकारले गर्न पर्यो। एमसीसी पास गर्ने हो भने त्यहाँ ल्याउन सक्ने हिम्मत राख्नेले पहिला त्यो व्याख्या गरेर त्यो कारण के हो, त्यो सम्झौताको के हो, त्यो रूप, त्यो स्पष्ट रूपमा लेखिएको के हो, त्यो गलत पनि गलत भन्न सक्न पर्यो नि, त्यसको खण्डन गर्न सक्न पर्यो नि। त्यति मात्र होइन, रणनीतिक यो इन्डो पेसिफिक रणनीतिक अङ्ग हो भन्ने कुरा यो पछिल्लो आवरमा श्रीलङ्का र नेपाल त्यसमा सम्मिलित हुँदैछ, यो खुसीको कुरा हो भनेर परराष्ट्र मन्त्रीले नै के अरे भनिसकेको कुरा हो यो अमेरिकाको। अब यो किसिमले ल्याइसकेको सम्झौता पत्रमा त्यही लेखेको छ सबै चिज। त्यसको फेरि त्यसको लेखा परीक्षण गर्ने अधिकार अमेरिकालाई मात्रै छ, हाम्रो देशमा कार्यान्वयन हुने लेखा परीक्षणको पूर्ण अधिकार चाहिँ अमेरिकालाई दिने। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा। अब यो किसिमले हामीले के माग्ने मात्रै हो र हामी भाँडा थाप्दै हिँड्ने हो र हामी भिखमङ्गा हो? भिखमङ्गाको स्थितिमा पुर्याउने हो र देशलाई उत्पादन गर्ने, त्यसलाई समृद्धिको पाटोमा लैजानको निम्ति हामीसँग केही पनि नभएको हो त? हामीसँग भएका यहाँ स्रोत साधनहरूलाई कतिको उपयोग गरियो त? त्यो स्रोत साधनलाई सही किसिमले विकास समृद्धिको पाटोमा लैजानको निम्ति कति प्रयोग गरियो त? त्यो बाटो कति गइयो त? यो बुदा चाहिँ तपाईँलाई म मान्यज्यूलाई त्यसलाई अङ्ग्रेजी र नेपालीमा एकचोटि सबैलाई यो उल्था गरेर म सरकारलाई नै अनुरोध गर्छु, एकचोटि बाँडिदिनु पर्यो। यस्तो भ्रममा कोही रहनु भएन। सुन्नु न, यस्तो भ्रममा कोही रहनु भएन। बरु मान्यज्यू हुनुहुन्छ, कमसेकम त्यो इन्फर्मेसन होस्। लेखा परीक्षण मात्र होइन, यहाँको महालेखा परीक्षकले सबै हेर्छ। अहिले पनि महालेखा परीक्षकले त्यो रिपोर्ट हेरिरहेको छ र तपाईँको भर्खरै मैले त्यहाँको एकजना एमडीको अस्तिको मात्रै एउटा लेख पनि आएको छ। महालेखा परीक्षक, हाम्रो महालेखा परीक्षकसँग एकचोटि गएर बुझिदिनुहोस्। मान्यज्यूहरूलाई पनि सबैलाई भन्छु म, मैले मात्रै होइन, मैले पनि बुझ्नुपर्ने छ भने म पनि बुझ्छु। तर मेरो कुरा तपाईँकै कुरा आउँछ, फेरि यो उग्र कुरा गरेर मात्रै पनि मुलुक बन्दैन। म फेरि पनि भने राष्ट्रियताको बारेमा हामीलाई भन्दा चिन्ता कसैलाई नहोला। हामी नेपाली हो, सबै नेपालीलाई छ। म तपाईँलाई भन्छु एउटा कुरा, राष्ट्रियताको बारेमा अरू आएर हामीलाई थर्काउँछ भने हामीलाई मन पर्छ त्यो नाउँमा, सहयोगका नाउँमा। तर म एउटा कुरा भने, यो स्पष्टता पार्ने काम सरकारकै हुन्छ। तर मलाई जहाँसम्म उहाँले भनेको एउटा कुरामा म फेरि पनि गएँ, के अरे सैनिक आउने, कानुन लागू नहुने। तपाईँलाई एउटा कुरा जानकारी होस्, उहाँ संविधान बनाउने मान्छे हो। योभन्दा अगाडिको संविधान सभामा उहाँ र म सँगै छौँ। संविधान बनाउने मान्छेलाई हामीलाई जानकारी छ, नेपालको कुनै पनि भागमा, कुनै पनि ठाउँमा संसारमै नेपालको कानुन लागू हुन्छ, विदेशी कानुन लागू हुँदैन र संविधानभन्दा माथि कुनै पनि हुँदैन। त्यो भ्रममा कोही पनि पर्नु हुँदैन। कसैले आएर यहाँ सही गर्दैमा, एउटा कानुन मन्त्रालयको एउटा गजेटमा निकाल्दैमा अथवा त्यो संविधानभन्दा ठुलो हुन्छ, त्यस्तो भ्रममा पर्नुहुन्छ कोही? तपाईँलाई भन्दैछु, बुधा सबै बुधा एउटा मात्र होइन। अनि जहाँसम्म तपाईँले इन्डियाको सहमति लिनुपर्छ भनेर मान्यज्यूले भन्नुभयो, ए बाबा, हाम्रो ट्रान्समिटर लाइन काठमाडौँको लप्सेफेदीदेखि हामी सुरुवात गरेर त्रिशुलीदेखि हामी त्यसलाई पोखरा हुँदै पाल्पाबाट बुटोलसम्म पुर्याउँछौँ। झन्डै 3900 मेगावाट विद्युत क्षमता भार गर्न सक्ने ट्रान्समिटर लाइन गोरखपुरसम्म, बुटोलदेखि गोरखपुरसम्म पनि, त्यहाँबाट हामीसँग बढी भयो भने इन्डियालाई बेच्ने गरी ट्रान्समिटर लाइन गोरखपुरसम्म पुर्याउने कुरा उल्लेख गरिएको छ। बुटोलसम्म हामीले सहमति लिने, त्यहाँभन्दा उताको भाग इन्डियासँग त लिनै पर्यो नि, हामीसँग लिएर इन्डियाको त हुँदैन नि, उही देशसँग हो नि। तर त्यो पनि भइसकेको छ, इन्डियासँग सहमति लिने कुरा पनि गरिसकेको छ। इन्डियाले सहमति पनि दिइसक्यो दुई देश बिचको, त्यहाँबाट गोरखपुरसम्म ट्रान्समिटर लाइन बनाउने। यो ठुलो डिबेट गरेर यसलाई म यो चाहिँ राष्ट्रवादी भन्ने देखाउनु पनि छैन। यो व्याख्या गर्ने म तपाईँलाई अनुरोध गरेँ, यो व्याख्या गराउने काम तपाईँको पार्लियामेन्टको हो नि यार, गभर्मेन्टको होइन। बनाउनेले यो सबै कुरा छर्लङ्ग नेपाली जनतालाई स्पष्ट पार्नु पर्दैन। एउटा काङ्ग्रेस राष्ट्रियताको बारेमा नि काङ्ग्रेस मात्र होइन, सारा नेपालीहरू एक भएर अहिले यत्रो सीमा मिचिएको बारेमा कोही बोल्न सक्यो? हामीले त सरकारलाई भन्यौँ न,
सीमाका कुराहरू सीमाको यो परिवर्तन हुँदाखेरि इन्डियाले ल्याउँदाखेरि पार्लियामेन्टमा जाने हामीले त सरकारलाई एकमुष्ट सारा नेपालले छिटो कूटनीतिक रूपमा समाधान गर भन्यौँ न। सरकार सुतेर बसेको छ। यस्ता इस्युहरूमा राष्ट्र एक भएर लाग्नु पर्दछ, सबै एकमत हुनुपर्दछ। यो तेरो र मेरो भन्ने कुरै होइन। यो म फेरि पनि अनुरोध गरेँ, यदि सार्वभौमिक एकता, सार्वभौमिक अखण्डता, राष्ट्रिय स्वाभिमानतालाई आँच आउने कुनै पनि प्रकारका यस्ता छन् भने त्यसलाई कसैले गर्न सक्दैन। होइन सहयोग आउँछ भनेदेखि जसले दिन्छ, चाइना लिन सक्नु पर्यो, चाइनीलेबाट ल्याउन सक्नु पर्यो, इन्डियाबाट पनि ल्याउन सक्नु पर्यो, जापानबाट पनि। मैले फेरि पनि भने, तर फेरि पनि तपाईँहरू के हो भने यो नाउँमा भ्रम सिर्जना गरेर, राष्ट्रियताका नाउँमा भ्रम सिर्जना गरेर नेपाली जनतालाई उत्तेजित बनाएर हिँड्ने काम मात्रै हामीले गर्नु हुँदैन। एउटा कुरा के हो भने स्पष्ट रूपमा धारा 7.1लाई यो होइन, यो चाहिँ के अरे उनीहरूले ल्याएका होइनन्, यो चाहिँ संविधान चाहिँ खारेज हुने कुरै हुन्न नि, त्यो निष्क्रिय हुने कुरै हुन्न नि भन्नुभएको छ नि। त्यो भोलिको भरमा होइन, अहिलेसम्म त हुने कुरै भएन नि। हामीले सम्झौतै गरेका छैनौँ। सम्झौताको त्यो बुँदा हटाइएन भने किन हुन्न त? निष्क्रिय त्यसैको आधारमा त बुझ्छन् नि, उनी जुट्ने पनि त्यसैको आधारमा हो नि। हो त्यही भएर त्यसलाई राख्न मिल्दैन। हो त्यही भनेको, पैसा पाए भने देशलाई धितो राख्न पाइन्छ? त्यो धितो राख्न पाइन्न। हो राख्न हुन्न। हाम्रो पैसा लिने, सहयोग लिने कुराको त कसले विरोध गर्यो? सहयोग लिने कुराको कसले विरोध गर्यो? नेपाली जनतालाई भ्रमको कुरामा राख्नु कसैले पनि हुँदैन। मैले फेरि पनि भने, मान्यज्यूलाई नै यो थाहा छैन भने थाहा छैन कसरी भन्नुहुन्छ? 7.1 लाई तपाईले खण्डन गर्नु, अहिले तपाईलाई थाहा नभएको कुरा हो नि। त्यो होइन, उसमै छ नि। तपाईले त्यो मेलमै हेर्नुस्, 70 पेजका सबै सम्झौताहरू छन्। त्यसलाई हामीले नहेरिकन आएको त, नहेरिकन आएको त होइन नि। त्यो नेपाली जनताले यही बुढालाई लिएर यस्तो उठेछ कि बेकुफ नेपाली जनता? नेपाली जनता कुरा होइन, तपाईलाई भन्छु, जनताले समर्थन गरिरहनु भएको छ, तपाईको प्रधानमन्त्री लागिरहनु भएको छ। समर्थन विरोध भन्ने कुरा त हामीले त जायज कुरा पनि समर्थन गरेका छौँ। तपाईलाई भन्दैछु, प्रधानमन्त्रीले हामीले समर्थन किन गर्छौँ? राष्ट्रियता कुरा लाग्छ। यो बकम फुसे कुरामा बहस गराएर के तपाईँलाई पनि फेरि भने मैले, ए बाबा नेपालको सारा जनता यति हुँदै तपाईँ एमसी जस्तो विषय कस्तो कुरा गर्नुहुन्छ? यो म हैन, साच्चै भन्छु भने कुरै होइन नि। यो त राष्ट्रियतासँग जोडेको कुरा हो नि। किन म भन्दैछु भने नि, बेमौसमका कुराहरू, बेमौसमका तर्कहरू ल्याएर जनताको डाइभर्ट अन्त गराउने, ध्यान डाइभर्ट गराउने काम गरेको छ अहिले सरकारले। यो आफैले हिजो सारा तपाईँको मैले भन्न, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, त्यसपछि अघि पनि भने झलनाथ खनाल, केपी शर्मा ओली, सुशील कोइराला, शेरबहादुर देउवा अनि अर्थमन्त्रीहरूमा मैले सबै भने, इभन कृष्णबहादुर महरा, हिजो प्रधानमन्त्रीले त आफ्नो पार्टीको सेन्ट्रल कमिटीको मिटिङमा पनि कृष्णबहादुर महराको नाउँ लिएर परराष्ट्र मन्त्री हुँदा पनि अर्थमन्त्री हुँदा पनि उहाँले यो भन्नुभयो भनेर भन्नुभएको छ। हिजो पनि भन्नुभएको छ। कम्युनिस्ट पार्टीहरू आफ्ना नाउँका पछाडि कहिले मार्क्सको कहिले लेनिनको, मैले भने विदेशीको नेताको नाउँ राखेर, पार्टीको नाउँ नै विदेशी नेताहरूको नाउँ राखेर गर्ने मान्छेहरू त राष्ट्रवादीका कुरा गर्छन् भने हामीलाई राष्ट्रवाद प्यारो छैन होला। तर यो इस्युमा तपाईँलाई फेरि पनि भने, यो इस्युमा फेरि पनि म तपाईँलाई भने, राष्ट्रियतालाई, अखण्डतालाई, सार्वभौमिकतालाई असर गर्ने गरी छ भने यसलाई पारित गर्नु हुँदैन। कमसेकम सरकारले र सरकारमा बस्नेहरूले अहिले सबैले खुलस्त यसलाई राखिदिनुपर्छ। तर भ्रमको खेती गरेर 7 नम्बर बुदामा यो छ, 8 नम्बर बुदामा हाम्रो कानुन हाम्रो देशभित्र कार्यान्वयन भए अरू हुन्छ यार, त्यस्तो कुरा गरेर कहीँ बकम भुइयो कुरा गरेर हिँड्नुहुन्छ। ए त्यसरी त ऐन त सम्झौता गरेपछि तपाईँले मान्दैन भनेर मिल्छ? सम्झौता नहुँदासम्म सम्झौता कुनै पनि चिज हुन्छ भने त्योसँग संविधानले बाधा हुन्छ भनेदेखि एउटा सम्झौता गरिसकेपछि त्यो लेभलबाट गरेका सम्झौताले त्यति सहज प्रकारले भनेर तपाईँले त्यो त खण्डन गर्न सक्नुपर्छ नि सरकारले। त्यो हो भने त सरकारले खण्डन गर्न पर्यो नि आएका कुराहरूलाई, त्यो किसिमले भन्न सक्न पर्यो नि। कहाँनिर छ त्यो सिग्नेचर गर्ने अनि बुझाउने अनि त्यसपछि त्यस्तो किसिमले त पहिले त राष्ट्रियताको कुरा गर्नुहुन्छ भने तपाईँ आजै अति महत्त्वपूर्ण सार्वजनिक महत्त्वको प्रस्ताव आजै संसदमा पेश गर्नुहोस्। आजै तपाईँ मान्ने हो, त्यो अधिकार तपाईँलाई। समर्थक र समर्थक पनि चाहिन्छ प्रस्तावकलाई। त्यो त्यत्रा पार्टीका उग्रो कुरा गरेर के राहुल भन्ने, के नेपाल भन्ने बुरुकुरु उठिरहेको छ। तिनीलाई कुरा हामीलाई थाहा छैन हैन, कुन पार्टीले भीम राहुल ती केहरू बुरुकुरु उठिरहेछ नि त। ल्याउनुहोस् न, देशका लागि साँच्चै हो खाटा छ भने हाम्रै पनि मान्छेहरू होलान्। आजै तपाईँ सार्वजनिक महत्त्वको जरुरी प्रस्तावको विषय पेश गर्नुहोस् मान्यज्यू। त्यो पेश गर्नु समर्थक चाहिन्छ। त्यो त तपाईँलाई सहिले छ भन्दिनँ, फल्नाले बोलेको तपाईँकै पार्टीभित्र पनि बोल्छ
नि अनि बोलिसकेपछि कोही बोल्नेले समर्थन गर्ने कुरा आयो हो, भने छैन, पार्टीको भन्नुहोस्। हुई पाछ मेरो अवस्था कसैले रोक्न सक्दैन मेरो ठाउँमा लान सक्छु सदनमा एक्लै पनि बोल्न सक्छु एक्लै भए पनि तपाईँको जुन स्ट्यान्ड हुन्छ म तपाईँलाई फेरि पनि भन्छु ती के बाहिर दिने विषय कराउँदै हिँडेर मात्रै हो त आँट केही नगर्ने यदि हो भने त बाहिर मन्त्री पाइन भनेर केपी ओलीलाई थर्काउने मात्रै हो त हो भने दुर्गा मान्य दुर्गासँग गएर आजै गएर पौडेलसँग गएर उहाँ प्रस्तावक बसेर के रावल अरे भीम रावलदेखि सबले लानुहोस् न यार मलाई समर्थन गर भन्ने कुरा उहाँहरूले मलाई गर यस्तै गर भनेर म जाने कुरा होइन हेर्नुहोस् मैले आफ्नो विचार राख्ने हो जनता हो मैले विश्वास सबभन्दा ठुलो गर्ने मैले जनतालाई नेपाली जनताको माझमा मैले यो कुरा राखेको छु स्पष्ट रूपमा यो राष्ट्रघाती छ होइन यो प्रकारले सार्वभौम सत्ता नै गुम्ने स्थिति छ अब यस्तो स्थितिमा त्यसलाई दाँजो राखेर यसरी यो एमसीसी स्वीकार्नु हुँदैन यसको विरोध गरेर जानुपर्छ भनेर राखेको कुरा त्यो र त्यही पक्षमा नेपाली जनताहरू छन् त्यसैले यो त्यस्तो हो भने तर तपाईँलाई भने कमसेकम एउटा कानुनको ज्ञाताले के चाहिँ संविधान बनाउने मान्छेले हाम्रो देशमा अरूको संविधान लागू हुँदैन है तपाईँ ढुक्काउनुहोस् संविधानको विरुद्धहरू छुट्यो भने भनेर आएको छ हो नदिनलाई त्यसलाई खण्डन गर्न पर्यो के तपाईँले यहाँ त्यतिकै बनाएको भएन नि त्यस्ता सम्झौताहरूलाई त खारेज गर्न पर्यो नि कुनै पनि हालतमा त्यो हुँदैन कानुन संविधानभन्दा ठुलो हुँदैन सम्झौता झन् ठुलो हुँदैन ए बाबा तपाईँ 93% त्यसरी जनताबाट निर्वाचित भएका प्रतिनिधिले त्यो संविधान चेन्ज गरेर 2/3 बहुमत चाहिन्छ कि त यतिकै मान्छेले भनेर चेन्ज हुने प्रधानमन्त्रीले गरे भने चाहिँ थाहा छैन मलाई हैन यो सम्झौतालाई 2/3 बहुमतले के सर्वसम्मतले पास गर्ने किसिमले त्यहाँ ल्याउँदै छन् हैन यो त्यही भएर त ल्याउँदै छन् नि त्यहाँ पास गरिसकेपछि संविधान त्यही ल्याएर प्रतिनिधि सभाबाट 2/3 भन्दा बढीले पास गराएर लैसकेपछि अस्थिर सरकार हुन्छ कानुनी झन्झट हुन्छ यसलाई हामीले लागू गर्दा हामी 5 वर्षको अवधिमा सक्ने हौं हामीलाई समय दिनुहोस् यो पैसा सदुपयोग होस् हामीलाई विभिन्न झन्झटहरू नआउन् भन्ने उहाँहरूको चाहना हो ठीक छ तपाईले भने म त्यसैमा म तपाईहरुले जान्छु तर फेरि पनि भने म यी बेमौसमका बाजा बजाएर अर्थ छैन अहिले तपाईलाई फेरि पनि भन्छु म यो लागू हुने नहुने आउनु पर्छ आउनु पर्दैन त सबै म मात्रै सबै राइट पनि हुन्न सबै नेपालका मदेखि बाहेकका सबै बकम भुसे मात्र पनि होइन त्यो तपाईलाई अनुरोध गर्छु अर्थ मन्त्रालयमा एउटा टिम वर्क बनाएको थियो ती सबै राष्ट्रघाती मात्रै थिए त त्यहाँ बस्ने मान्छेहरू केका लागि पैसा लिने नलिने त त्यहाँ छ नि हामी भन्छौँ नि हामी नै भन्छौँ नि देशलाई त बन्दकी राखेर त हामी केही गर्न सक्दैनौँ नि यो लोन पनि होइन नि फेरि तपाईलाई अनुरोध गरेको यो त सहयोग हो यदि सहयोग पहिलो फेरि साउथ एसिया भए दक्षिण एसिया पहिलो नेपाल मात्रै हो पहिलोचोटि गएको पहिलो नेपालले मात्रै यो ग्रान्ट पाउँदैछ श्रीलङ्का पनि होइन पछि लाउन श्रीलङ्का नेपाल र श्रीलङ्का माग्न त गयो उसले 2-3 क्राइटेरिया राखेको छ भने नि मैले यो सुशासन हुनुपर्ने कानुनी राज्य हुनुपर्ने मानव अधिकारको राम्रो स्थिति हुनुपर्ने त्यसमा पनि प्रजातान्त्रिक संस्कारको गभर्नमेन्ट हुनुपर्ने कुनै तानाशाही जस्तो नदेखिनु पर्ने भले अहिले प्रधानमन्त्री त्यतातिर लम्किरहनु भएको छ अलि कुद्दै हुनुहुन्छ त्यही आशयमा ती कुराहरू उल्लेख गरेर उनीहरूले सहयोग गरेका कुरा सोचनीय के मानेमा छ भने जस्तो हाम्रो देशमा हामी चाहिँ अनुदान दिँदैछौँ कुनै देशले दिँदैछ जस्तो उसले चाहिँ परियोजनाहरूको सम्भाव्यता अध्ययन पनि केही धेरै लामो वर्षदेखि यो गर्दैछ कस्तो कुरा गर्नु तपाईँको प्राथमिकता होइन भने उसले त भन्नु नि अहिले पो त्यतिखेर पो अहिले हामीसँग विद्युत अलिकता भयो मैले अघि भने नि 18 घण्टासम्म लोड सेडिङ देखेपछि नेपालका बाटाहरूको अवस्था देखेपछि यो लोड सेडिङबाट मुक्त गर्न विद्युत प्रसारण लाइन र विद्युतीकरण गर्न र बाटाहरूको स्तर उन्नति गर्न दिएको अरू त भनेकै छैन त्यहीका पूर्व भन्नलाई जे भने पनि देखाउने एउटा स्रोत या सहयोग मात्रै हो भनेर पैसा आर्थिक अगाडि देखे पनि साइनमा त्यही सैन्य रणनीति नै हो अब त्यो किसिम त्यो रणनीति अनुसार आकै हो यो हो त्यही भएकै कारण यसको विरोध हाम्रो खाली विरोध त्यही कारण अमेरिकन समर्थक र कसैका विरोधी पनि हुन तर यो नाउँमा यहाँ नेपाली जनतालाई जुदाउनु पर्ने जरुरी म देख्दिनँ मैले अहिले पनि भने नि त मान्य दुर्गा मान्यज्यूलाई आजै सार्वजनिक महत्त्वको जरुरीको प्रस्ताव दर्ता गर्नु यो चाहिँदैन भने कांग्रेसले किन नगर्ने होइन मैले भने यसमा मैले नेपालीलाई असर गर्ने कुरा छैन भने सहयोग गरे भने लिनुपर्छ भने मैले फेरि भने सार्वभौमिकता अखण्डता मैले अघिदेखि भनिरहेको छु त्यसलाई असर गर्ने छैन भने लिनुपर्छ भने भनिरहेको छु लिनु हुँदैन भन्ने छ
आफू फेरि पनि भने यो त शेरबहादुर देउवापाला भएको रहेछ नि भने कसैले भन्छ भने सबै शेरबहादुर देउवापाला भएका सरकारले निर्णय क्यान्सल गर्छ भने क्यान्सल गरोस् न त अन्तबाट ल्याओस् के भयो त यस्तै तर यो कुरामा झगडा नेपाली जनतालाई गराउने र यो बिना कामका मुद्दाहरूमा नेपाली जनतालाई डिबेट वास्तवमै झगडा भन्दा पनि यो विषयमा नेपाली जनतालाई स्पष्ट गराउनु पर्ने जरुरी हुन्छ प्रेसहरूको त्यो अधिकार पनि हो र त्यसरी लाग्न पर्छ यो जगत भनेकै नेपाली जनतालाई सजग बनाउने ठाउँ हो त्यसमा इन्फर्मेसन दिनुपर्छ यी बुँदाहरूको खण्डन आजसम्म आउन सकेको छैन यो गई छ यो प्रेस मार्फत पनि गएको छ जनता मार्फत पनि गएको छ हरेक कार्यक्रम मार्फत गएको छ कसैले यसको यो बुँदाको खण्डन गरेको छैन आजसम्म यो बुँदाको कसैले खण्डन गरेको छैन यो सम्झौताको बुँदाको भने त्यो सम्झौता जब सार्वभौम सत्तै गुम्ने किसिमको सम्झौता छ भने त्यसलाई मानेर किन जाने त्यसलाई किन पास गराउने त्यहाँ त्यसलाई किन विरोध गर्ने असर गर्ने खालको छ भने कोही मान्दैन मान्नु पनि हुँदैन नेपाल भन्दा ठुलो के हैन तर यो चाहिँ कहीँ उल्लेख नभएको कुरालाई यो चाहिँ अमेरिकाको आयो कसैलाई चाहिँ चाइनाको नाउँ मनपर्ने कसैलाई अमेरिकाको नाउँ मनपर्ने कसैलाई भारतको नाउँ मनपर्ने कसैलाई त्यो देख्ने बित्तिकै चाहिँ चिडचिड हुने यो कुरा पनि हामीले गर्दा कति सुहाउँछ त्यतातिर जानुपर्छ एकदम नेपालको सार्वभौमिकता र सार्वभौमिक अखण्डतालाई असर नपुग्ने काम हुनुपर्छ उग्रताका कुराले मात्रै मुलुकलाई फाइदा हुँदैन मुलुक बनाउने निर्माण गर्ने ठाउँमा गइसकेपछि केही कुराहरू मुलुक निर्माण गर्ने ठाउँमा गइसकेपछि केही कुराहरू उनीहरूले छिटो गरिदिएदेखि तिमीहरूलाई नै सहजताका लागि यो नियम बनाइदेऊ हामीलाई सहजता हुन्छ भन्नु र सरकारले मैले भने फेरि नेपालका कुनै पनि कुरालाई असर नगर्ने गरी त्यस्तो सजिलोपन ल्याइदियो भने त जो पनि सजिलोपनका लागि त सहयोग गर्न तयार भइहाल्छ तर सार्वभौमिकताको बारेमा मैले फेरि पनि भने यो चाहिँ इस्यु अलिकता तपाईहरुले पनि डाइभर्ट गरेर सुन्नु मेन तपाईलाई लाग्यो होला कतिलाई थाहा नभएको पनि छ ए बाबा थाहा नभएर पनि त यो इस्युमा मान्छेहरु रणभुल्ल परेको हुन सक्छ नि तर फेरि पनि थाहै नभएको भए यत्रा जनताले उठाए दुनिया के रे जनताले आक्रोश व्यक्त गर्दै त्यसको खण्डन पुरै बुदा बाई लिएर गर्दै त्यसको खण्डन कसैले नगर्ने हैन आजै पार्लियामेन्टमा तिनै कुरा प्रधानमन्त्री सके मैले त फर्स्ट डे नै राखे फर्स्ट डे खुल्दा दिनै राखे मैले त्यसको सबै कसैले खण्डनै गरेका छैन आजसम्म कसैले जवाब दिन सकेको छैन किनकि त्यसको पछाडी आवाजै छैन किनभने यसलाई खण्डन गर्न सक्ने क्षमता कसैलाई छँदै छैन किनभने त्यो गलत छ र यो इन्डो पेसिफिक रणनीति त्यसको अङ्ग हो आउँछ त्यो देखाउने रूपमा आउँछ त्यो पछाडी ब्याकग्राउन्ड अगाडि पैसा देखाएको छ पछाडी सेना नै हो त्यो घेराबन्दी पार्नको निम्ति पहिले पनि अमेरिकन साम्राज्यवादले नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन तयार गरेको थियो त्यतिखेर सोभियत संघलाई अहिले यो वास्तवमै क्लियर कुरा आएको छ यो नेपाल थलो चाहिँ कसैको चाहिँ कोटी बनाएर खेल्ने होइन के त्यो कोटी बनाएर खेल्ने थलो बनाइरहेको छ त अहिले या त्यो हो त्यसैको निम्ति हो त्यसको विरोध कोही चाइनिजले खेलाएको होला कोही अरूले खेलाएको होला म यो कोसँग खेलेछ हामीलाई थाहा छैन चाइनासित खेलेछ कि अमेरिकासित खेलेछ कि इन्डियासित खेलेछ तर हाम्रो पनि त्यो सार्वभौमिकता राष्ट्रियता कम्प्रोमाइज हुँदैन कोहीसँग कम्प्रोमाइज हुनु हुँदैन भनेर यो लडाई नेपाली जनताले पनि समर्थन गरेको आजको एमसीसी को लडाई नेपाली जनतालाई आज बोलेको आगो यही भएर राष्ट्रियता प्रेमी राष्ट्रप्रेमी भावना जागृत भएर त्यो सार्वभौमिकताको भावना जागृत भएर नेपाली जनता उठेको नभए किन विरोध गर्छ त्यसको खण्डन किन छैन धन्यवाद पनि छ राष्ट्रप्रेमिताको नाउँमा सरकारमा झन्नै 2/3 बहुमतबाट पुग्नु भएका सम्माननीय प्रधानमन्त्री केपी ओली यत्रो राष्ट्रवादी भले भारतीय प्रधानमन्त्री आउँदा भारतीय प्रधानमन्त्री जे ड्रेस लाउँछन् त्यही लाएर चट्ट उपस्थित हुने राष्ट्रवादी प्रधानमन्त्री नेपालको सीमा मेचिँदाखेरि बालुवाटारबाट भारतीय प्रधानमन्त्री चाहिँ तपाईँको जन्मदिनका दिन अङ्ग्रेजीमा हिन्दीमा गुजरातीमा ट्विट गर्ने प्रधानमन्त्री यत्रो सीमा मेचिँदा र यी कुरा हुँदा बोल्न नसक्ने राष्ट्रवादी प्रधानमन्त्रीले यसको जवाफ दिएर के गर्नुपर्ने गर्नुपर्छ तपाईहरु पनि उहाँसँगै हुनुहुन्छ नि त यो कुरा मैले त भने मैले सँगै हैन मैले देखाएको कुरा मैले बोले छैन भने तपाईँ पार्लियामेन्टमा गएर यो पास गर्ने पार्लियामेन्टमा हो भने 2/3 छ यो त सामान्य बहुमतले गरे हुने भन्ने उल्लेख छ सामान्य बहुमतले त्यहाँ बेला बेला उफ्रिनेहरूले अब त्यहाँ पार्लियामेन्टमा देखाउनु पर्यो नि पारित नगरेर कुरा चाहिँ बाहिर ठुला गर्ने त्यहाँ फुसुक्क गरेर फेरि पार्लियामेन्टमा आफै सांसद भोट हाल्दै हिँड्ने हो भने के अर्थ भयो यो बाहिर बोल्यो के अर्थ
त्यो काम नगरेर जनतालाई फेरि पनि भ्रममा चाहिँ नपार्दिन अनुरोध गर्दछु। धन्यवाद। मैले स्पष्ट रूपमा के भन्छु भने यो एमसीसी वास्तवमै इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर स्वयं अमेरिकन सहायक मन्त्रीले पनि र राजदूतावासले पनि वक्तव्य जारी गरिसकेको छ। यो सम्झौतामै यति खतरनाक किसिमले राखिएको छ कि नेपालकै संविधान मूल कानुनमै बाजियो भनेदेखि त्यो निष्क्रिय हुनेछ, तर एमसीसीको ऐन लागू हुनेछ भनेर। अनि त्यो ऐनलाई, त्यो सम्झौतालाई हामीले प्रतिनिधि सभाबाट पास गराउने भनेर त्यो ल्याउँदैछन्। त्यसैले यसको यति खतरनाक त्यो किसिमले आयो भने नेपालको सार्वभौमिकता कहाँ जान्छ? र यो एमसीसीलाई हामीले समर्थन गर्नु भनेको हाम्रो नेपालको परराष्ट्र नीति असंलग्न नीति जुन छ त्यसको पनि खिलाफ छ। र यसलाई यसरी ल्याउनु भनेको यो राष्ट्रलाई वास्तवमा भन्नुहुन्छ भनेदेखि यो अमेरिकन साम्राज्यवादको एउटा गोटी बनाएर यो हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई त्यसभित्र आफ्नो साम्राज्यवादी नीति लागू गर्नको निम्ति यो ल्याइएको एमसीसी हो। यसको जनताले जुन प्रकारले बुझेर अहिले विरोध गरिराख्नु भएको छ त अत्यन्त उज्जवल प्रकारको उहाँहरूको त्यो विरोध छ। त्यसलाई हामीले धेरै समर्थन गर्दै जनता नै हुन् यो देशको मूल कर्णधार र हामीलाई त्यो विश्वास छ र जनताकै आन्दोलनले यो एमसीसीलाई खारेज गरेर छोड्नेछ भन्ने कुरामा पूर्ण विश्वाससहित यो विचार राख्छु र जनतालाई पनि यो आन्दोलनलाई त्यही प्रकारले नेतृत्व गरेर अगाडि लैजानको निम्ति पुरै सपोर्ट पुर्याउनको निम्ति र स्वयं संसदमा पनि यो एमसीसीको विरुद्धमा मैले हिजो पनि बोले, फेरि पनि बोल्छु। लगातार यो एमसीसी यो प्रतिवेदन यसलाई ल्याइयो, यो सम्झौतालाई त्यहाँबाट पास गराउन ल्याइयो भनेदेखि त्यसको विरोधमा नै म बोल्नेछु र त्यही प्रकारले त्यसको विरोध गरेर जानेछु। यसलाई पनि सपोर्ट पुग्ने गरेर तपाईँ सम्पूर्ण नेपाली जनताहरू उठ्नको निम्ति आह्वान गर्छु। धन्यवाद। जस्तो केही भरमहरू छन् नि, यो म फेरि म तपाईँलाई दुईटा कुरा भने, म दुईटा कुरा भने, धेरै कुरा गर्न गइनँ। मैले अघि धेरै कुराहरू भनिसकेँ। यसलाई स्पष्ट पारिदिने काम केही कुराहरू छन् भने नेपाल सरकारले अमेरिकी सरकारसँग कुरा गर्नु पर्यो। यी बुदाहरू नेपाली हाम्रा मान्यहरू शुद्ध भ्रममा पर्नुभयो। मान्य होइन, मन्त्रीहरू पनि भ्रममा पर्नुभयो। कुनै बेला रक्षा मन्त्री नै भएका, गृहमन्त्री नै भएका मान्छेहरू पनि यो कुरा खोज्दै हुनुहुन्छ है। यो कुरा खोज्दै हुन्छ, यसलाई प्रश्न पारिदिनुहोस् भनेर नेपालको परराष्ट्र मन्त्रीले तुरुन्त त्यो एमसीसी पार्लियामेन्ट लानु अगाडि सबै कुरा छर्लङ्ग बाटो देखाइदिने दायित्व सरकारको हो। त्यो देखाइदिएर जानुपर्छ र यो काम गर्ने दायित्व पनि तिनीहरूकै हो। र त्यति कुरा मान्य भएका मन्त्री भएकालाई पनि थाहा नदिकन खुसुक्क पास गर्न लागेको र राष्ट्रियतालाई असर गर्छ भने त कसले मान्छ? तर कमसेकम त्यति कुरा उहाँहरूले थाहा पाउनु पर्यो। यो नेपालमा सैनिक अखडा बनाउन आउने होइन, सहयोग आउने हो। सहयोग आउँदा आवश्यक पर्छ लिनुहोस्, नभए अमेरिकाले चाहिँ के को चासो यार, धेर भएर पैसा दिएको होइन होला नि त। आफ्नो नागरिक ल्याएको यहाँ नेपालमा झगडा गराउनु त ल्याएर दिने होइन होला नि त। यदि झगडा गराउन दिएको भए त्यसलाई किन हामीले लिनु? हामी झगडा गर्ने सार्वभौमिकतै जाने हो भने त पैसा किन लिनु? त्यसैले नेपालभन्दा ठुलो अमेरिकन पैसा हुँदैन। मैले यसमा फेरि पनि भने, तर नबुझिकन दुई चारजनालाई उफारेर पनि समस्या समाधान सरकारले क्लियर गरोस्। धन्यवाद। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।